हेलो, गुड मर्निंग फ्रम खुर्खा। आज चाहिँ खुर्खा दरबार हेर्ने योजना छ। बिहानै छ है, बिहानको भाइ कहिले टाइम कति भएछ सर? टाइम एक्ज्याक्टली भन्नुपर्दा 7:17 भयो है। अब हामी यहाँबाट गोर्खा दरबार हेर्न जान्छौँ। बस्यो होटलमा हिजो बेलुका आएर, हिजो चाहिँ पोखराबाट गोर्खा आइयो, अब चाहिँ मासतिर दरबारतिर लाग्ने हो, मासतिर दरबारतिर लाग्ने हो। बिहानको मौसम छ, अब चाहिँ हामी गोर्खा दरबार हेर्नको लागि अगाडि बढिसकेका छौँ। हेर्दै जाउँ कस्तो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ होइन, जानकारी त्यस्तो धेरै छैन, किताबमा मात्र पढ्यो हो। अब यहाँबाट चाहिँ हामी लेफ्ट साइड लागेर उकालो लाग्छौँ है। जो राजा पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल चाहिँ होइन, यहाँ आउँदाखेरि नै अर्कै भाइब हुन्छ होइन। यो गोर्खा भन्ने बित्तिकै सब अचम्म हुने ठाउँकै बेग्लै रमाइलो हुने होइन। यहाँबाट चाहिँ अब हामी दायाँतिर लाग्छौँ, थोरै अगाडि बढिसकेपछि समयको रूपबाट राइट लाग्यो हामी। त्यस पछाडि यहाँ अब देख्न सक्नुहुन्छ यो गल्ली ढुङ्गावाला बाटो हुँदै, ढुङ्गावाला बाटो हुँदै हामी अगाडि बढ्छौँ। यहाँ अगाडि बढिसकेपछि यहाँ फेरि लेफ्टतिर जाने बाटो छ, लेफ्ट बाटोबाट चाहिँ हामी गोर्खा दरबारलाई प्रस्थान गर्छौँ है। त पुरानो खालको घरहरू होइन, देख्दाखेरि पौराणिक ठाउँ अनि अचम्म लाग्ने खालको बाटो क्या, भक्तपुर जस्तै खालको बाटो। बिहानको मौसम छ है, हुस्सु लागिरहेछ गोर्खा बजारमा। त्यो पनि हाम्रो चाहिँ अब योजना आज चाहिँ घुमेर टाढो छ, यहाँसम्म यो गोर्खा दरबार एरिया चाहिँ म आएको थर्ड टाइम हो है। जस खुसी लाग्छ, पहिला आउँदा चाहिँ मलाई अलिकति घुम्नलाई यहाँ समस्या भएको थियो, तर आउँदाखेरि अहिले त खासै त्यस्तो समस्या छैन। जस घुमाइ राम्रो भइरहेछ, योपल्ट अब सर पनि हुनुहुन्छ, गर्दाखेरि घुम्नलाई अझ रमाइलो भएको छ। पहिला फ्यामिलीहरूसँग आयो, साथीहरूसँग आयो होइन, आज चाहिँ झन् अझ रमाइलो भएको छ, नेक्स्ट लेभल रमाइलो हुँदैछ। हेरौँ अब माथि बल के कस्तो छ गोर्खा दरबार है। गाइस, अब हामी यहाँ गोर्खा दरबार छेउतिर आइपुग्यौँ। यो यहाँबाट जाने बाटो गोर्खा स्टेसनबाट पुग्यो है। पछाडि फर्केर हेर्दाखेरि कस्तो देखिँदो रहेछ भन्ने कुरा म देखाउँछु है। त यहाँबाट पछाडि यस्तो छ, सलमान खान, यहाँबाट अब पूजा गर्ने टन्ने सामान रहेछ। गाह्रो रहेछ यो बाटो हिँड्नु चाहिँ, ठुलो तस्बिर राखेको रहेछ आधुनिक नेपालका निर्माता भनेर है, देख्न सक्नुहुन्छ यहाँनिर त्यो चाहिँ पृथ्वीनारायण शाहको ठुलो तस्बिर राखिएको छ। सो लेट्स गो फोटो अहिले खिच्ने है।
दरबार की साइड में यो गेट देखि यो हाई दरबार को साइड में यो राखी पूरे ठूल गुरु खो यो साइड यो हाई साँच्ची नै दरबार जो देखि यहाँ पद ये पैदल आउँदा चाहिँ यो बाटो आउने हो पैदलले त चाहिँ है गाड़ी बाट उता आउँदा देखि हाल्नु भयो साइड में अहिले चाहिँ अगाड़ी को गेट बाट रहिने रहेछ मन्दिर जानको लागि यो साइड को बाटो बाट हामी जाँदै छौं यस्तो यहाँ बाट देख्ने दृश्य यस्तो छ है जस राम्रो राम्रो लाग्यो खुशी लाग्यो यस्तो दामी छ है माथिको है हामीले चाहिँ माथि जानुपर्ने हो बाटो चाहिँ छ है हिजो बाटो छ फेरि तलबाट हिँड्दै आउने बाटो हामी अर्को बाटो चाहिँ लागिरहेको छौँ कालिका मन्दिरबाट है हामी सटासटी जाँदै हो अगाडि यहाँ चाहिँ यस्तो छ है गेटमा यो त पैदल हिँड्दा हिँड्दा त लास्ट गालिने रहेछ नि त यहाँ त अहिले त गोरख काली यहाँबाट चाहिँ अब जामा गेट बन्द रहेछ सायद अब उधर जानुपर्ने होला यहाँनिर चाहिँ पुरानो त्यो सामानहरू के त्यो घरको छानामा लगाउने सामानहरू माटोको उसको नाम त एक्ज्याक्टली के भयो मलाई नि याद भएन तर पारितिर देख्ने गाउँहरू यस्तो छ है अहिले त हुसु लागेर खासै देखिँदैन यहाँबाट चाहिँ भित्र मन्दिर जाने हो है यताभित्र मन्दिर चाहिँ यहाँ ठुलो घन्टी राखिएको छ यहाँबाट माथि जाने हो गोरखनाथ गुफा भित्र जाने रहेछ माथि मन्दिर एरियाबाट चाहिँ फोटो भिडियो खिच्दाखेरि यस्तो देखिन्छ है यो चाहिँ दरबार एरिया हो दरबार यस्तो दामी छ यहाँ चाहिँ अब मन्दिर ठ्याक्कै म गोर्खा दरबार मन्दिर एरियामा छु यहाँदेखि गोर्खा पारीतिर यस्तो देखिन्छ है पारी पारी त्यस बब्बाए बब्बा रमाइलो लाग्ने मन्दिर चाहिँ यो हो यहाँबाट चाहिँ हामी अब दरबारहरूतिर छिरौँ है यस्तो दामी छ दरबार दरबार चाहिँ यस्तो छ है दरबार चाहिँ पुरानो भइसकेको छ धेरै पुरानो सो रिनोभेसन हुने काम हुँदैछ त्यतापट्टि सबैजना भिडियो खिच्न मस्त फोटो खिच्न मस्त सबै आफ्नो ठाउँमा व्यस्त यो चाहिँ दरबार हुँदै हो भर्खरै नै चाहिँ बनाउने काम हुँदैछ कन्स्ट्रक्सन फेरि रिकन्स्ट्रक्सन त्यो साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले रिनोभेसन हो नयाँ कन्स्ट्रक्सन भन्दा नै फेरि बनाउने काम भइरहेछ यस्तो छ हामीतिर तर अहिले गोर्खा दरबार चाहिँ बन्द गरिएको रहेछ खासै भित्र जान नपाइने केही छैन है यस्तो छ हेर्न त गोर्खा दरबारबाट देखिने दृश्यहरू पहाडीको यस्तो दृश्यहरू यस्तो छ तर कुहिरो लागेर खासै देखिएन गोर्खा बजार चाहिँ त्यही तल हो होइन गोर्खा बजार अब यो साइडमा यस्तो हल्को ठाउँमा छ त्यही भएर नै अहिले सजिलो भयो होला प्रेसिडेन्ट छ गोर्खा दरबारको यस्तो छ वाल है छुँदा पनि अति असम फिल हुन्छ भित्र छोएर बस्नु अब चाहिँ हामी यो सब घुमेर होइन
मंदिर सब घूम दरबार पनि घुम्यो। अब यहाँ बड़े बैक टू गोरखा बैक टू सुनसरी हिटरी हई तीर यो यो जस्ट ठावर इतना गेट है अगर अर्क बाटो आगे अब यह बाटो एक्जिट होने हो पारी को गाँव से यो दामी तर अलि तुआलो देखिन्न अब आँखा बवाल नहीं देखिन्छ अब लड़ाई झगड़ा करने राम्रो राम्रो छ भन्ने हुन्छ सुभाषले ठीक अब हमी लागौं है त यहाँ से गोरखा दरबार हेरचाह करने अड्डा रहेछ नेपाली सेना को अड्डा होला यो पहिला गोली हाल्ने आउँदाखेरि नि एउटा यस्तो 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 गोली हाल्छ है लुकी लुकी यस्तो लुकी लुकी गोली हाल्ने ठाउँ है यहाँ नेर चाहिँ हो यो देख्न सक्नुहुन्छ यहाँ यहाँबाट लुकेर गोली हाल्ने रहेछ यहाँबाट है दुश्मनलाई यहाँबाट गेट एक्जिट भयो अब चाहिँ अघि हामी जान चाहिँ यो गेटबाट गयो यताको बाटो लाग्नु पर्छ थैंक यू सो मच है त अब म यो भिडियोलाई ब्लगलाई यहीं अन्त्य गर्छु गोरखा दरबार यही हो है पार्ल हजुरले देख्न सक्नुहुन्छ।